पोखरामा सहकारी बचतकर्ताले रवि लामिछानेलाई देखाए कालो झण्डा। सहकारी पीडितलाई रविले भने अरूले उचालेका भरमा आन्दोलन नगर्नुहोस्। कांग्रेसलाई रवि लामिछानेको प्रश्न, सहकारीको पैसा पचाउन नक्कली डिभोर्स। कांग्रेसका उपसभापति धनराज गुरुङको चुनौती, म माथि संसदीय छानबिन गरियोस्। सहकारी प्रकरणमा उपसभापति गुरुङमाथि छानबिन हुने कांग्रेस महामन्त्री गगन थापाको जिकिर। कर्तव्य ज्यान मुद्दाका अभियुक्त लुम्बिनी प्रदेशका वन मन्त्री बादशाह कुर्मीले दिए पदबाट राजीनामा। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले थाले आमरण अनसन, सेटिङ भत्किएपछिको कदम भएको कोशी सरकारको दाबी। प्रजातन्त्र कमजोर भयो भने तानाशाह प्रवृत्ति हावी हुन्छ, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संविधानको रक्षा र कार्यान्वयनमा जनताको खबरदारी आवश्यक रहेकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। वैज्ञानिकहरूलाई आविष्कार र अनुसन्धानमा लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लोकतन्त्रलाई मजाक नबनाउन ठूला दललाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। सदनमै मागियो उपसभामुख इन्दिरा राणाको राजीनामा। उपसभामुख हटाउन खोजेको भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजिएको रासोपाको आरोप। उपसभामुख हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने। कार्यकर्ता भर्ती गर्न उपसभामुख हटाउन लागिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। सरकारले उपसभामुखलाई राजीनामाका लागि बलजफ्ती गरेको छैन, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। संसदको गरिमा बचाउन उपसभामुखले राजीनामा दिनुपर्ने नेकपा एमालेका सांसद पदम गिरीको भनाई। उपसभामुखबारे एमाले नेता गोकुल बास्कोटाले भने, प्रश्न उठेपछि मैले राजीनामा दिएको थिएँ। उपसभामुखको बचाउ गर्दै माओवादी सांसदको सरकारलाई प्रश्न, शरणार्थी प्रकरणमा के हुँदैछ? देशको आवश्यकता अनुसार संविधान संशोधन हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। गृहमन्त्री रमेश लेखकले भने, मेरो पहिलो काम नीति र विधि बनाउने हो। संविधान स्वीकार गर्ने हो भने जनयुद्ध पनि स्वीकार गर्नुपर्छ। राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीको भनाई। नदी किनाराबारे अदालतको फैसलामाथि राजनीति भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको टिप्पणी। प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। सरकारलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न, के आधारमा नागरिकले कर तिर्ने? सरकारी कर्मचारी पढे लेखेका गुण्डा हुन्, निर्माण व्यवसायीहरूको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीले गणपूरक संख्या एकिन गर्न माग गर्दा सांसदहरू बीच भनाभन। गधा शब्द संसदको रेकर्डबाट हटाउन नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको माग, तर सभामुखले मानेनन्। बीपीको लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। पर्यटन बोर्डको सीईओ नियुक्ति विरुद्ध सर्वोच्चमा रिट, मन्त्रीको दबावमा पहिलो पन्छाएर दोस्रो छनौट गरिएको जिकिर। जग्गा कित्ता काटमा समस्या नआउने गरी काम गर्न भूमि व्यवस्था मन्त्रीको आग्रह। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल उठाउन माग गर्दै उच्च अदालतमा रिट। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद चाँडै टुङ्गिने ऊर्जा मन्त्री दीपक खड्काको दाबी। अब लाइसेन्सको रसिदमै क्यूआर कोड र फोटो राख्ने निर्णय। स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। देशभर डेङ्गु संक्रमित 7,000 भन्दा बढी, हैजाका बिरामी 80 पुगे। पत्रकार महासंघको चुनाव असोज 5 मै गर्न प्रेस चौतारीले गरायो ध्यानाकर्षण। जनकपुर धाम उपमहानगरपालिकाका वडाध्यक्ष र सचिव घुस सहित पक्राउ। प्रहरीको सही बताउँदै 16 जिल्लामा ठगी गर्ने 2 जना पक्राउ। त्रिभुवन विमानस्थलबाट सुन सहित 2 जना पक्राउ। सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न कोषलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। आईएफसीले नेपालमा लगानी विस्तार गर्ने। सरकारी कार्यालयबाट शेयर कारोबार गर्न नपाइने टीएमएस नै प्रतिबन्ध। शेयर बजार घट्दै जाँदा कारोबार रकम पनि सुक्दै। मंगलबार 7 अर्ब 24 करोडको कारोबार। नेप्से परिसूचक 2632 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट, कम्तीमा 52 जनाको मृत्यु। शक्तिशाली तुफानले भियतनाम अस्तव्यस्त, 60 जनाको मृत्यु, 15 लाख प्रभावित। पढ्नका लागि अफगानिस्तानबाट भाग्दै महिलाहरू। खेल खबरमा एएफसी अन्डर-20 एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा। लिग 2 खेल्न क्यानाडा जाने नेपाली टोलीको बिदाई। आईसीसी विश्वकप लिग 2 को आगामी श्रृङ्खलामा हरेक खेलाडीले आफ्नो जिम्मेवारी अनुरूप भूमिका निर्वाह गर्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ, बाल क्यान्सरको लक्षणलाई बेवास्ता नगरौं, समस्या बढेपछि यसले जटिलता निम्त्याउन सक्छ। यस सम्बन्धी जानकारी
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 26 गते बुधबार, नेपाल सम्मत 1144 सन् 2024 सेप्टेम्बर 11 तारिक, भदौ शुक्ल पक्षको अष्टमी तिथि। आज बुधाष्टमी व्रत, गोरखकाली पूजा र राधा जन्मोत्सव पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कालो झण्डा देखाएको प्रसङ्गबाट। पोखरामा सहकारी बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कालो झण्डा देखाएका छन्। रासोपा गण्डकी प्रदेश विस्तारित बैठकमा सहभागी हुन आएका लामिछानेलाई सहकारी बचतकर्ताहरूले कालो झण्डासहित नाराबाजी गरेका हुन्। लामिछाने सहभागी हुने कार्यक्रम स्थल बाहिर सहकारी पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका थिए। लामिछाने पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न सोमबार पोखरा आएका थिए। कार्यक्रम सुरु हुनु अघि सहकारी पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका थिए। पीडितहरूले गोर्खा मिडिया प्रालीमा सूर्यदर्शन सहकारीबाट लकिएको रकम फिर्ता गर्न माग गरेका छन्। लामिछाने गोर्खा मिडिया प्रालीमा सूर्यदर्शन सहकारीको रकम अपसरण गरेको मुद्दामा मुछिएका छन्। उनीमाथि छानबिन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितलाई अरूले नै उचालेर आन्दोलन गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकमा उनले अपराधमा संलग्न नै नभएको मान्छे विरुद्ध आन्दोलन गरेको बताए। सहकारी पीडितको लागि लड्नु भएको छ भने मेरो सलाम छ, तर जो मान्छे अपराधमा संलग्न छैन उसैलाई कसैले उक्साएको भरमा दोषी झैं गरी तपाईहरूले विरोध गर्नु भएको छ, उनले भने। मंगलबार रासोपाको कार्यक्रम स्थल बाहिर सूर्यदर्शन सहकारी संस्थाका पीडित बचतकर्ता प्रदर्शन गरेका थिए। कार्यक्रममा सम्बोधनका क्रममा लामिछानेले कसैले उचालिदिएको भरमा र गलत कुरा भनिदिएको भरमा आफू विरुद्ध आन्दोलन भएको भन्दै आक्रोश पोखे। कस्तो सङ्घर्ष समिति हो? अपराध गर्दै हुनुहुन्छ तपाईहरू। लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ, गलत मान्छेलाई टार्गेट गरेर, उनले भने। लामिछानेले अगाडि भने, हामीमाथि पूर्वाग्रह राख्नेहरूले, राजनीतिक दाउ सेक्नेहरूले सहकारी भनेको रवि लामिछाने हो भनेर भाष्य सिर्जना गरेर तमाम सहकारी पीडितमाथि अन्याय गरेको छ। गोर्खा मिडिया प्रालीमा हुँदा संस्थामा कसरी रकम आइरहेको छ भन्नेबारे आफूलाई थाहा नभएको उनले दोहोर्याए। दिनदिनै लगानीकर्ताले सहकारीबाट ल्याएर पैसा हाल्यो कि, खल्तीबाट हाल्यो कि, चेक हाल्यो कि, तपाईलाई जतिखेर थाहा भयो त्यतिखेर मलाई पनि थाहा भयो। म एकाउन्टेन्ट होइन, लगानीकर्ता होइन, म सञ्चारकर्मी हो, उनले भने। सहकारीको पैसा जसले लग्यो उनै दोषी हो भन्दै लामिछानेले भने अरूले गरेको फोहोरको जिम्मा मैले लिनुपर्छ भन्ने छैन, उनले भनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाली कांग्रेसका नेता धनराज गुरुङले सहकारीको रकम पचाउन नक्कली डिभोर्स गरेको आरोप लगाएका छन्। कांग्रेस महामन्त्री गगन थापाले संसदमा लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण आफूसँग भएको बताएपछि त्यसको विरुद्धमा लामिछानेले उनीहरू नक्कली अनुहार भएको टिप्पणी गरेका हुन्। कति सजिलै सदनमा उभिएर प्रमाण छ भन्नु भएको छ, प्रमाण के हो भन्ने देखियो। नक्कली भुटानी पनि तपाईँ नै हो, नक्कली डिभोर्स गरेर सहकारी ठग्ने पनि तपाईँ नै हो, यी नक्कली मान्छेहरू हुन्, उनले भने। सहकारीको पैसा पचाउन नक्कली डिभोर्स गर्ने, नक्कली नागरिक बनाएर विदेशमा बेच्ने नक्कली मान्छेहरू हुन्, राजनीतिका नक्कली अनुहारहरू हुन्, तिनको मुकुण्डो हामी उतार्छौँ। लामिछानेले आफूलाई अनुसन्धानका लागि कुनै समिति आवश्यक नपर्ने बताए। मलाई अनुसन्धान गर्न कुनै समिति चाहिँदैन, मैले आजसम्म कुनै प्रमाण भेट्टाएको छैन, राजनीति छोड्छु, प्रमाण दिनुहोस् भनेकै छु, गगन लक्षित गर्दै उनले भने। तपाईले राजनीति छोड्नु पर्दैन, राजनीतिबाट गलत्याउने काम हामी चुनावबाट गर्छौँ। नेपालको राजनीतिमा ठगेका मान्छे बच्ने र संलग्न नै नभएको मान्छे फस्ने अवस्था रहेको उनको तर्क छ। पोखरामा नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले गत निर्वाचनबाट ब्यालेट युद्धको निम्ता दिएको भन्दै 2084 मा युद्ध लड्ने बताए।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा जोडिएकी ज्योति गुरुङसँग आफ्नो 2076 साल फागुनमा नै सम्बन्ध विच्छेद भएकाले आफूलाई जोड्न नमिल्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले ज्योतिसँग सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाइएको भन्दै आफूमाथि छानबिन गर्न माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पत्नी ज्योति गुरुङ मितेरी सहकारीको ठगी प्रकरणमा दोषी रहेको भन्दै कांग्रेस नेता धनराज गुरुङमाथि छानबिन गर्न माग गरेका थिए। गुरुङले भने आफू छानबिनका लागि तयार रहेको बताए। संसदीय छानबिनका लागि पनि म तयार छु, मेरो लागि यो सुवर्ण अवसर हुनेछ उनले भने। विगतमा पनि आफूलाई आरोप लाग्दा अदालतबाट निर्दोष प्रमाणित भएको भन्दै सांसद गुरुङले मितेरी सहकारीको रकम अपचलनमा आफूमाथि कुनै छानबिन गर्न माग गरे। कुनै पनि व्यक्तिलाई आरोपबाट उन्मुक्ति दिनुहुन्न भन्ने मान्यतामा म अडिग छु उनले भने। अहिले सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदन आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले विषयान्तर गर्न मात्र आफ्नो विषय उठाएको गुरुङले बताए। ज्योति गुरुङसँग सम्बन्ध राम्रो नभएपछि सम्बन्ध विच्छेद गरेको र 10 वर्षको बच्चा आफैले हुर्काएको भन्दै गुरुङले यो सम्बन्ध विच्छेद नक्कली भन्ने रासोपा सांसद पराजुलीको भनाएको खण्डन गरे। जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई नक्कली देख्नु स्वाभाविकै हो। उनले उक्त सम्बन्ध विच्छेदलाई नक्कली प्रमाणित गर्न चुनौती दिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी उपसभापति धनराज गुरुङको नाम सहकारीमा जोडिएको भन्दै निष्पक्ष छानबिन हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेस पार्टीका विधान परम्परा निर्णयहरूले कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन गरेको भए उसले उन्मुक्ति पाउन नहुने बताए। उनले शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भए दण्ड बेहोर्नुपर्ने बताए। उनले संसदमा नै उपसभापति गुरुङले सो बारेमा आफूमाथि छानबिन गर्न आग्रह भएको भन्दै संसदीय समिति बनाएर छानबिन गर्न झनै सहज भएको बताए। उनले नाम जोडिएपछि छानबिनको दायरामा आउने बताएका छन्। लुम्बिनी प्रदेशका वनमन्त्री बादशाह कुर्मीले पदबाट राजीनामा दिएका छन्। उनले मंगलबार मुख्यमन्त्री चेतनारायण समक्ष राजीनामा दिएका हुन्। कुर्मीको राजीनामा लिएर कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरी मुख्यमन्त्री चेतनारायण आचार्यलाई भेट्न पुगेका छन्। उनको राजीनामा भने स्वीकृत हुन बाँकी रहेको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको छ। कुर्मी विरुद्ध कर्तव्यज्यान मुद्दा र ठगीमा अनुसन्धान चलिरहेको छ। मन्त्री बादशाह विरुद्ध निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप छ। उहाँ विरुद्ध ठगी र कर्तव्यज्यान मुद्दा छ। अहिले अनुसन्धानकै क्रममा छ, जिल्ला प्रहरी कार्यालय बाँकेका एक प्रहरी अधिकारीले भने। बादशाहकै संलग्नतामा 2075 सालमा निर्मलालाई अपहरण गरी बेपत्ता पारिएको पारिवारिक स्रोतको दाबी छ। प्रहरी अनुसन्धानबाट पनि बादशाहको संलग्नता खुल्ने प्रमाणहरू फेला परेको बताइएको छ। एक महिला रहेकी निर्मलाको सम्पत्ति हत्याउन बादशाहको संलग्नतामा उनलाई अपहरण गरी बेपत्ता पारिएको बताइएको छ। ठगी र कर्तव्यज्यान मुद्दाका अभियुक्त कुर्मीले राजनीतिक आडमा संरक्षण पाइरहेका छन्। उनी बाँके क्षेत्र नम्बर 3 खबाट कांग्रेसका तर्फबाट निर्वाचित सांसद हुन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आमरण अनसन थालेका छन्। आफू मुख्यमन्त्री हुँदा सुरु गरेका योजना कटौती गरेको भन्दै प्रदेशसभा अगाडि बनसखण्डी मन्दिर नजिकै उनले अनसन सुरु गरेका हुन्। कार्कीले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष 9वटा माग राख्दै 48 घण्टाको अल्टिमेटम दिएका थिए। उनले आफ्ना माग पूरा नभई आमरण अनसन बस्ने चेतावनी दिएका थिए। कार्कीले अनसन बस्ने घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालयले दिउँसोबाट अनिश्चितकालीन निषेधाज्ञा आदेश जारी गरेको थियो। पूर्व मुख्यमन्त्री कार्कीले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवासहित निःशुल्क उपचार कार्यक्रम कटौती गरिएको दावी गरेका छन्। उनले प्रदेश सरकारले ल्याउने बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने नीति भए पनि कमका योजना हालेको भन्दै सच्याउन माग गरेका छन्। शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्न बजेट नहालेको भन्दै उनको आपत्ति छ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहन भत्ता काटेको, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम रोकेको, सुनसरी मोरङ केसलिया कोरिडोरको विकास कार्यक्रम रोकेको, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम रोकेकाले अनसन बसेको उनको जिकिर छ। पूर्व मुख्यमन्त्री कार्कीले कटौती गरेको भनिएका अधिकांश कार्यक्रम भने यस वर्ष पनि प्रदेश सरकारले सञ्चालन गर्ने गरी बजेट विनियोजन भएको सरकारी अधिकारीहरूले बताएका छन्। पूर्व मुख्यमन्त्री कार्कीले भने जनहितकारी एवं समाजवादी कार्यक्रमलाई निर्ममताका साथ कटौती गरिएको छ। पूर्व मुख्यमन्त्रीले आफू सरकारमा हुँदा निजी अस्पतालसँग गरेको सेटिङ भत्किएपछि हल्लाखल्ला गरेको दावी गरेको छन्। उनले सुरु गरेका धेरैजसो योजनालाई निरन्तरता दिँदा पनि अनसन बस्छु भन्दै हिँड्नुको पछाडि सेटिङ भत्किनुको प्रमुख कारण भएको एक मन्त्रीले बताए। कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले पूर्व मुख्यमन्त्रीले सुरु गरेको अधिकांश योजनालाई यो सरकारले निरन्तरता दिएको दावी गरे।
उनले भने पूर्व मुख्यमन्त्रीको सरकारले हालेको भन्दा बढी बजेट हाल्दा पनि उहाँ किन होहल्ला गर्दै हिँडिरहनु भएको छ मैले बुझ्न सकेको छैन। 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क स्वास्थ्य उपचार कार्यक्रम वर्तमान सरकारले निरन्तरता दिएको छ। उनले सो कार्यक्रमका लागि 3 करोड रुपियाँ बजेट विनियोजन गरेका थिए। वर्तमान सरकारले भने सो कार्यक्रमलाई 3 करोड 29 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो निर्वाचन क्षेत्रमा नोबेल मेडिकल कलेज र विराट टिचिङ अस्पतालसँग बालबालिकाको निःशुल्क उपचारका लागि सम्झौता गरेका थिए। यो वर्ष भने यी दुई अस्पतालसँग प्रदेश सरकारले सम्झौता नगर्ने तयारी गरेको छ। सरकारले आफू मातहतका सबै जिल्ला अस्पताल, प्रादेशिक अस्पताल, मेची, कोशी अस्पताल र दमकमा रहेको बालबालिका अस्पतालबाट सो कार्यक्रम अगाडि बढाउने तयारी गरेको छ। हामी मापदण्ड बनाएर सरकारी स्वास्थ्य संस्थाबाट निःशुल्क उपचारको कार्यक्रम अगाडि बढाउँछौँ, मन्त्री राणाले भने। जसलाई पायो जसरी पायो उपचारका नाममा प्रदेश सरकार पैसा बाँड्न सक्दैन। हाम्रो प्राथमिकता सरकारीमा रहन्छ। यसअघि सो कार्यक्रम अन्तर्गत पूर्व मुख्यमन्त्री कार्कीले सम्झौता गरेका अस्पतालहरूले 2 करोड 18 लाख 814 रुपियाँ 58 पैसा बढी लिने प्रयास गरेका थिए। 6वटा अस्पतालले 4 महिनामा 8213 जना बालबालिकाको उपचार गरेको बिल परीक्षण गर्दा 2 करोड 18 लाख 814 रुपियाँ 16 पैसा बढी भुक्तानीको माग गरेको पाइएको थियो। कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको अस्पताल विकास तथा चिकित्सा महाशाखा फार्मेसी अधिकृत भरत शाहले 6वटा अस्पतालले 6 करोड 97 लाख 13,642 रुपियाँ 23 पैसा भुक्तानीको लागि दाबी पेश गरेको बताए। उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमा बोर्डबाट दक्ष कर्मचारीहरू ल्याएर 1 हप्तासम्म उपचार गरेको बिल अध्ययन गर्दा बीमाको दर रेट अनुसार 4 करोड 79 लाख 12,828 रुपियाँ 7 पैसाको मात्रै उपचार गरेको पाइएको बताए। पूर्व मुख्यमन्त्री कार्कीले महिला स्वास्थ्य स्वयंसेविकालाई आफू नेतृत्वको सरकारले दिने प्रोत्साहन भत्ता काटेको दाबी गरेका छन्। उनले काटेको दाबी गरे पनि प्रदेश सरकारले सो कार्यक्रमलाई निरन्तरता दिएको मन्त्री रामबहादुर राणाले बताए। पूर्व मुख्यमन्त्रीको माग बजेट किताबले नै सम्बोधन गरेको उनको भनाइ छ। मन्त्री राणाले भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका लक्षित विभिन्न कार्यक्रम यो वर्ष पनि सञ्चालनमा रहेका छन्। हामीले महिला स्वास्थ्य स्वयंसेविकाका लागि 1 लाख रुपियाँको स्वास्थ्य बिमा गर्ने योजना बनाएका छौँ। कोरोना महामारीका बेला प्रदेश सरकारले सुरु गरेको कोरोना अस्पताललाई उनले शैलेजा आचार्य हृदयरोग केन्द्रमा रूपान्तरण गरेका थिए। सो अस्पताल सञ्चालनका लागि वर्तमान सरकारले बजेट हालेको भन्दै मन्त्री राणाले पूर्व मुख्यमन्त्रीको माग आश्चर्यजनक भएको बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा प्रजातन्त्र कमजोर भयो भने तानाशाही प्रवृत्ति हाबी हुने बताएका छन्। प्रजातान्त्रिक समाजवाद नहुँदा तानाशाहहरू जन्मिने उनको भनाइ थियो। मङ्गलबार नेपाली काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभागले आयोजना गरेको बीपीको समाजवाद आजको सान्दर्भिकता विषयक विचार गोष्ठी कार्यक्रममा उनले प्रजातन्त्र सहितको समाजवाद आजको आवश्यकता भएको औँल्याए। प्रजातन्त्र कमजोर भयो भने त्यो तानाशाहीवाद हुन्छ। प्रजातन्त्रलाई जोड्ने भनेको समाजवादले हो। त्यसकारण आजको सन्दर्भमा बीपी कोइरालाको समाजवादको सान्दर्भिकता छ, उनले भने। सभापति देउवाले बीपी कोइरालाको योगदानको चर्चा गर्दै सर्वज्ञानी र समयअनुसार परिवर्तन हुन सक्ने नेताका रूपमा चित्रण गरे। नेपालमा उहाँ जस्तो साहित्यकार पाउनै गाह्रो छ। उहाँको बारेमा व्यापक अध्ययन हुन आवश्यक छ। उहाँले छोडेर जानुभएको प्रजातान्त्रिक पद्धति र समाजवाद लगायतका धेरै कुराहरूलाई अध्ययन गरेर भोलिका दिनमा काङ्ग्रेसलाई बीपीको विचारका आधारमा अगाडि बढाउनुपर्छ, उनले भने। कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापा, नेपाली काङ्ग्रेसको पेशागत तथा बुद्धिजीवी विभागकी प्रमुख डाक्टर डिला सङ्ग्रौला लगायतले बीपीको विचार र आजको सन्दर्भमाथि धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र कार्यान्वयनमा जनताको साथ र खबरदारी आवश्यक रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र मिर्चया नगर समितिले सिराहाले मङ्गलबार बिहान गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उनले जनताको सङ्घर्षका बलमा जारी भएको संविधानको रक्षा र कार्यान्वयनमा निरन्तर खबरदारी गर्नु जनताको दायित्व भएको बताए। 2070 सालको निर्वाचनमा आफूलाई निर्वाचित गराएर सिराहाको जनप्रतिनिधिको रूपमा संविधान निर्माण र कार्यान्वयनमा योगदान गर्ने अवसर दिएकोमा सिराहा जनतालाई धन्यवाद दिँदै उनले अब संविधानको रक्षा र कार्यान्वयनमा पनि जनताको निरन्तर साथ सहयोग आवश्यक हुने बताए। संविधान जारी भएपछि मधेसका जनतालाई पनि विश्वासमा लिएर आफूले संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेको स्मरण गर्दै उनले संविधानले उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न अत्याधिक प्रयत्न गरेको पनि बताए। अध्यक्ष प्रचण्डले पछिल्लो समय संविधानले स्थापित गरेका जनताका अधिकार कुण्ठित गर्ने चेष्टा भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध सबै जनताले र अझ बढी उत्पीडित समुदायले खबरदारी गर्नुपर्ने बताए। पार्टी प्रतिपक्षमा रहँदा पनि जनताका एजेन्डालाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उनले जनताका दैनिक दिनका समस्यादेखि संविधानको रक्षा र कार्यान्वयनसम्मका एजेन्डामा पार्टी जनतासँगै एकाकार भएर अघि बढ्ने उनको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि आवश्यक पर्ने नयाँ आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार आयोजित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 47औं प्राज्ञ सभामा नास्टका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले रासायनिक मल र कीटनाशक औषधिको प्रयोगका कारण देशभरको माटो बिरामी भएकाले यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने जस्ता विषयमा अनुसन्धान गर्न आग्रह गरेका छन्। उनले तरकारी र उत्पादनमा विषादयुक्त कीटाणु कसरी रोक्ने र चाहिने कीटाणु कसरी कायम राख्ने भन्ने जस्ता विषयमा अनुसन्धान भएमा उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। आफूलाई जे मन लाग्यो त्यसमा भन्दा पनि देशको आवश्यकताको विषयमा अनुसन्धान होस्। कृषि क्षेत्रको अनुसन्धानका लागि कृषि अनुसन्धान परिषद नार्क जस्ता संस्थासँग सहकार्य होस्। प्रशासनिक रूपमा मुलुकमा सुशासन कायम गर्ने कामको नेतृत्व म गर्छु। तपाईँ वैज्ञानिकहरूबाट नयाँ खोज र अनुसन्धान गरेर मुलुकको परिवर्तनमा योगदान हुन म आग्रह गर्छु। प्रधानमन्त्री ओलीले भने ज्ञान विज्ञान र योगको उद्गम भूमि नेपाल विभिन्न कारणले पछाडि परेको छ। अरूले ढुङ्गा हानेर शिकार गर्दै गरेको अवस्थामा हामीले पशुपालनको युग सुरु गरिसकेका थियौँ। अब ग्रिन हाइड्रोजनको प्रयोग र अन्तरिक्षको अर्बिटमा आफ्नै सेटेलाइट राख्ने विषयमा ध्यान दिन सक्नुपर्छ। भूकम्पको पूर्व सूचना प्रणालीलाई स्थापित गरेर जानुपर्छ। प्रधानमन्त्री ओलीले सिद्धान्त र दर्शनका आधारमा नभए पनि प्रयोग र अभ्यासका हिसाबले नेपाली पुर्खाले सुरु गरेका आयुर्वेद विज्ञान, ध्वनि विज्ञान, नृत्य विज्ञान जस्ता क्षेत्रमा गरेका विकासको स्मरण गर्दा आत्मबल वृद्धि हुने बताए। सभाले आर्थिक वर्ष 2081-82 का लागि रु 50,68,39,000 बजेट सहितको कार्यक्रम स्वीकृत गरेको छ। सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई लगायत सहभागी सभामा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले विज्ञान प्रविधि र नवप्रवर्धनलाई सरकारले समृद्धिको एक आधार मानेकोमा प्रसन्नता व्यक्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक तथा सांसद सन्तोष परियारले ठूला दललाई शक्तिको आडमा राज्य चलाउन सकिन्छ भन्ने मानसिकता हटाउन आग्रह गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले सांसदको गणनामा धेरै हुँदैमा सत्ता र शक्ति प्रदर्शन गरेर राज्य चल्न नसक्ने भन्दै 1 वर्ष तपाईहरू शक्तिमा भए पनि सधैँ शक्ति प्राप्त नहुने उनले बताए। शक्ति सधैँ आफ्नो पक्षमा हुँदैन, त्यसैले ठूला दललाई आफ्नो खाडल आफै नखन्न आग्रह गर्दछु उनले भने। उपसभामुख इन्दिरा राणालाई महाभियोग लगाउने समाचार बाहिरिएको भन्दै उनले लोकतन्त्रको मजाक नगर्न सुझाव दिए। राणालाई पदबाट हटाउने कुरा समाचारहरूमा आएका छन्, त्यसो गरी सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्षमा जान्छौँ उनले भने। उपसभामुख राणालाई पदबाट हटाउने कुरालाई लोकतन्त्र मार्ने षड्यन्त्र हो, यो कुरा पार्टीलाई मान्ने हुँदैन। प्रमुख सचेतक परियारले सत्तारूढ दलहरूले सङ्ख्याको बलमा जे पनि गर्न खोजे त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने समेत बताए। हाम्रो पार्टीसँग द्वै साँधेर सत्तारूढ दलहरूले उपसभामुख राणालाई पदबाट हटाउने हो भने त्यो मान्य हुन्न। राणालाई पदबाट हटाउन खोजिए सरकार विरुद्ध आम जनता सडकमा ओर्लनेछन् उनले भनेका छन्। नेकपा एमालेका सांसदले उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सूर्यप्रसाद ढकालले सदनभित्र र सदन बाहिर उपसभामुखको विषय उठेकाले राजीनामा दिनुपर्ने माग गरे। नैतिकताको कुरा उठेको छ, पदीय मर्यादा र मानव तस्करीको कुरा उठेको छ उनले भने। उपसभामुखले राजीनामा दिन माग गर्दछु। यता नेकपा माओवादी केन्द्रले इन्दिरा राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति विरोध गरेको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति पार्टीको विरोध रहेको बताए। माननीय इन्दिरा राणालाई हटाउने कुरा मिडियामा आएको छ। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ उनले भने। यो विषयमा स्पष्ट गर्न सत्तारूढ दलहरूलाई उनको आग्रह छ। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले उपसभामुख राणाको राजीनामा मागेका छन्। राजीनामा नदिए पद अनुकूलको आचरण नगरेको भनेर हटाउन बाध्य हुने एमाले सांसदहरूको चेतावनी छ। एमालेका सांसद हेमराज राईले पदबाट हटाउन बाध्य पार्न नहुने बताएका हुन्। उपसभामुख यो संसदको गरिमामय व्यक्तित्व हो, उहाँबाट यस सन्दर्भमा लागेको आरोपमा प्रष्टीकरण नआउनु दुःख लाग्दो छ। यसकारण उपसभामुखको बारेमा आएको कुरा हो भने सत्य तथ्य संसदलाई जानकारी गराउनुपर्छ। महाअभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने कुरामा बाध्यकारी स्थिति सिर्जना नगरियोस् एमाले सांसद राईले भने।
एमालेका सांसदहरू सूर्यप्रसाद ढकाल, शोभा ग्यावली, सरस्वती सुब्बाले पनि उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सत्तारूढ दलले उपसभामुखको राजीनामा नै मागेपछि विपक्षी दलहरूले भने विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि विरोध गरेका छन्। रासपाका सांसदहरू सुमना श्रेष्ठ, सुविता गौतम, प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने कुरामा राजनीतिक पार्टीहरू बसेर छलफल गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य नहुने बताए। उनीहरूले उपसभामुखलाई हतोत्साहित नबनाउन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभामुखबाट इन्दिरा राणालाई पदबाट हटाउन खोजेको भन्दै आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर रासपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख हटाउने विषयमा राजनीतिक दलहरूले छलफल गर्नु बेठिक भएको बताए। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरामा राजनीतिक पार्टीहरू बसेर छलफल गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन उनले भने। संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुग्दैन भन्ने नाममा उपसभामुखलाई हटाउन खोजिनु लोकतान्त्रिक हुन नसक्ने सांसद परियारले बताए। आज सम्मानित पदलाई परिषदलाई आफ्नो बहुमत पुग्दैन भन्ने नाममा लोकतन्त्रका लागि लडेका र आफूलाई लोकतन्त्रको मसिहा भन्ने पार्टीहरू गुपचुप सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पद गुमाउला तर लोकतन्त्रका लागि सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ उनले भने। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुखले पद अनुकूलको आचरण नगरेको भनेर प्रश्न उठेको बताएका थिए। राज्य व्यवस्था समितिमा यो विषयमा उजुरी रहेको उल्लेख गर्दै सत्तारूढ दलहरूले हटाउने तयारी गरेको छ। यस सम्बन्धमा रासपाले आपत्ति जनाएको हो। नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङले उपसभामुख इन्दिरा राणाको नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो भन्दै प्रश्न गरे। उनले भने उपसभामुखको विषयमा नैतिकताको कुरा धेरै गरियो, भुटानी शरणार्थीको के भयो यसबारेमा हामी स्पष्ट हुन चाहन्छौँ। उनले अहिले सरकार जनताको कामभन्दा बाहिर गएर एनसेलसँग सम्झौता गर्न लागिरहेको टिप्पणी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणालाई हटाउन खोजेको टिप्पणी गरेका छन्। मंगलबार झापामा आयोजित एक कार्यक्रममा उनले नेपाली कांग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाउने तयारीमा लागेको बताएका हुन्। कांग्रेस र एमालेको बैठक र सरसल्लाह के भइरहेको छ रे भने संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो। बहुमत पुगेन रे, बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कार्यकर्ता नियुक्त गर्न के गर्नु पर्यो भन्दा उपसभामुख हटाउन महाअभियोग लगाउनु पर्यो भनेर भनिरहेको छ अध्यक्ष लिङदेनले भने। उनले अगाडि भने देश कहाँ गइरहेको छ, यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकार छताछुल्ल भइराख्दा पनि उनीहरू सच्चिने बाटोमा छैनन्। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाऊँ, सबै हामी खाऊँ भन्ने बाटोमा लागेका छन्। अध्यक्ष लिङदेनले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको बोझ देशले बोक्न नसक्ने जिकिर गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले उपसभामुखको राजीनामाका लागि दबाब नदिएको बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले सरकारले उपसभामुखलाई राजीनामाका लागि दबाब नदिएको बताएका हुन्। उहाँले उपसभामुखले गरेको काम पदीय जिम्मेवारी अनुकूलको नभएको भन्दै मार्ग प्रशस्त गर्ने कुरा उपसभामुख स्वयंकै भएको बताए। उनले उपसभामुखको विषय सरकारले सिर्जित गरेको नभई संसदमा उठेको विषय भएको बताए। उनले उपसभामुखले संसदसँग असम्बन्धित व्यक्तिहरूलाई भिसाका लागि अमेरिकी दूतावासमा पत्र लेख्नुले संसदको मर्यादामाथि हुर्मत लिएको बताएका छन्। उनले प्रतिपक्ष दलहरूले उपसभामुखको विषयमा संसदमा बोलेर परिस्थिति भड्काउने काम गरेको आरोप लगाए। प्रतिपक्षले सत्तापक्षलाई उत्तेजित पार्ने कोसिस गरिरहेको उनको भनाइ छ। नेकपा एमालेका सांसद पदम गिरीले संसदको गरिमालाई बचाउनका लागि उपसभामुख इन्दिरा राणाले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद गिरीले उपसभामुख राणाले संसद बाहिरका व्यक्तिलाई अमेरिका लान आफ्नो लेटर प्याड प्रयोग गरी दूतावासमा पत्र लेख्नुले संसदको गरिमामा आँच पुगेको बताए। उनले उपसभामुखको कदमले सांसदहरूको शिर निहुराएको र लज्जित बनाएको बताए। उनले उपसभामुखले पदीय मर्यादा अनुरूप काम गर्न नसकेको भन्दै पदबाट राजीनामा दिन आग्रह गरे। उपसभामुखले संसदको मर्यादा र गरिमालाई कायम राख्न नसकेको उनले बताएका छन्। संसदको मर्यादा कायम राख्नका लागि उपसभामुखको राजीनामा आउनुपर्ने उनको भनाइ छ।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले लोकतन्त्रमा प्रश्न उठाउन पाइने र प्रश्न उठेपछि जवाफ दिनुपर्ने बताए। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बास्कोटाले आफूमाथि प्रश्न उठेका बेला राजीनामा गरेको बताए। उनले भने बालबालिका वा अन्य मान्छेहरू अमेरिका पठाउने सन्दर्भमा उपसभामुखबारे प्रश्न उठ्यो। केही साथीहरूले उहाँको बारेमा प्रश्न उठाउन हुँदैन, लोकतन्त्रको चिरहरण हुन्छ भन्नुभयो। तर मेरो सामान्य ज्ञानले के भन्छ भने सबैमाथि प्रश्न उठाउन पाइन्छ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ भने त्यसलाई चुनौती दिन, अरूलाई गलत प्रमाणित गर्न पनि लोकतन्त्रमा कानुनी राजमा हुन्छ। मेरो उपसभामुखलाई सामान्य सुझाव छ, संसदमा पटक पटक प्रश्न उठेपछि जवाफ दिनुपर्छ। म माथि प्रश्न उठेपछि मैले पदबाट राजीनामा गरेको थिएँ। दोषी भए प्रमाणित गरियोस्, गल्ती भएका तथ्यका आधारमा कारवाही गरियोस्। उनले राजनीतिक मान्छेसँग यति आँट र साहस हुनुपर्ने बताए। यति धेरै प्रश्न उठेपछि पदबाट राजीनामा गर्नुपर्ने उनले बताएका थिए। नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङले उपसभामुख इन्दिरा राणाको नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो भन्दै प्रश्न गरे। उनले भने उपसभामुखको विषयमा नैतिकताको कुरा धेरै गरियो, भुटानी शरणार्थीको के भयो यसबारेमा हामी स्पष्ट हुन चाहन्छौँ। उनले अहिले सरकार जनताको कामभन्दा बाहिर गएर एनसेलसँग सम्झौता गर्न लागिरहेको टिप्पणी गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले देशको आवश्यकताअनुसार संविधान संशोधन हुने बताएका छन्। गृह जिल्ला सङ्खुवा सभामा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले जनताहरूसँग छलफल परामर्श गरी समयानुकूल हुने गरी देशको आवश्यकताअनुसारको संविधान संशोधन हुने बताए। उनले संविधानका केही कारणले अहिलेको अवस्थामा आइपुगिएको निष्कर्ष दुई ठूला राजनीतिक दलहरूले निकालेको भन्दै संविधानमा भएका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता जनाए। मन्त्री खड्काले वर्तमान सरकार दुई ठूला राजनीतिक दलहरू मिलेर बनेको उल्लेख गर्दै स्थायी ढङ्गले पूर्ण कार्यकालसम्म रहने दावी गरे। उनले जनतालाई अनुभूति हुने, न्यायोचित ढङ्गले देखिने गरी काम गर्न दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको बताए। मन्त्री खड्काले विकास निर्माणको जनताको चाहनालाई सम्बोधन गर्न सरकार बनेको भन्दै यसमा ढिलासुस्ती र आलटाल गर्ने छुट नरहेको बताए। उनले अब आर्थिक क्रान्तिको अगुवा काङ्ग्रेसले गर्ने पनि दावी गरे। गृहमन्त्री रमेश लेखकले कुनै पनि काम नीति र विधि बनाएर गर्नुपर्ने बताएका छन्। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा गृहमन्त्री लेखकले आफ्नो पहिलो काम नीति र विधि बनाउने भएको बताएका हुन्। कुनै पनि काम गर्न नीति र विधि चाहिन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानुन निर्माणका लागि विधेयक अर्थ मन्त्रालय पठाइएको छ। अन्य निकायमा पनि नीति र विधिको समस्या छ भने प्रस्ताव ल्याएर आउनुहोस्, अगाडि बढाउँछु। पहिलो काम नीति र विधि बनाउने नै हो उनले भने। नीति र विधि बनेपछि जनशक्ति र बजेटका राष्ट्रिय योजना आयोगसँग आग्रह गरिने गृहमन्त्री लेखकको भनाइ थियो। सुरक्षाको अनुभूति दिन दक्ष जनशक्ति चाहियो, त्यसका लागि बजेट चाहियो, बजेट योजना आयोगसँग माग्नुपर्छ उनले भने। गृहमन्त्री लेखकले गृहबाट अर्थ मन्त्रालय पुगेका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विधेयकलाई चाँडो अगाडि बढाउन अर्थ मन्त्रालयका प्रतिनिधिलाई आग्रह गरे। दुवै विधेयकमाथि प्रधानमन्त्रीजीको उपस्थितिमा सकारात्मक र परिणाममुखी छलफल भएको छ। यसले कुनै आर्थिक भार पर्ने छैन उनले भने। प्रत्येक महिना राजस्व सङ्कलनको रेकर्ड मागेको भन्दै गृहमन्त्री लेखकले राजस्व बढाउन आफूले निरन्तर जोड दिएको बताए। बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले सबै ठाउँमा स्रोतको सुनिश्चितता नहुँदै कार्यक्रम बनाउने समस्या रहेको बताए। यस्तै गृह सचिव गोकर्णमणि दुवाडीले गृह प्रशासनको काम अङ्कभन्दा पनि अनुभूतिमा गराउने विषय भएको बताए। बैठकमा मन्त्रालयको आन्तरिक व्यवस्था महाशाखा प्रमुख सहसचिव गोगन हमालले आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा प्रतिवेदन प्रस्तुत गरेका थिए। राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले संविधान स्वीकार गर्ने हो भने जनयुद्ध पनि स्वीकार गर्नुपर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद सुवेदीले माओवादीले जनयुद्ध गरेकै कारण अहिलेको संविधान बनेको बताएका हुन्। उनले विगतमा माओवादीले भन्ने गरेको गोलमेज सम्मेलन 12 मुदे सहमति रहेको र त्यसकै बलमा जनआन्दोलन भएको र संविधान आएको उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर क्षेत्रमा संरचना बनाउन रोक लगाउने सर्वोच्च अदालतको फैसलामाथि राजनीति भएको बताएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका सांसद शिशिर खनालले 2068 सालदेखि नै अदालतमा रहेको यो मुद्दामा सरकारले अहिले गोहीको आँसु बगाएको टिप्पणी गरे। 2068 वैशाखमा सर्वोच्चले नेपाल सरकारसँग बागमती संरक्षणका योजना माग गरेको र 2076 साउन 20 गते बागमती लगायत अन्य खोलामा स्थापित मापदण्ड
मापदण्डभन्दा 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन राख्न आदेश गरेको खनालले बताए। त्यतिबेला नबोलेको सरकारले अहिले सर्वोच्चको फैसला आएपछि भने राजनीति गर्न खोजेको उनको टिप्पणी छ। उक्त आदेश 2076 सालको आदेशपछि 4 जना प्रधानमन्त्रीहरू फेरिए। त्यतिबेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्न भएको छ, सांसद खनालले भने। अदालतको आदेशले लाखौं काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेको बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैनथ्यो। फैसला आएपछि मात्रै यसमाथि सरकारले ध्यान दिएको उनको भनाइ छ। त्यसबेलै रिभ्यूमा जानु पर्दैनथ्यो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैनथ्यो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैनथ्यो। आज गोहीको आँसु किन? सडकमा राजनीति किन? न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान गरौँ, सांसद खनालले भने। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले काठमाडौँ उपत्यकाको नदी किनारबारे सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनुपर्ने बताइरहेका बेला रासोपाले यस्तो टिप्पणी गरेको हो। 2080 साल पुस 3 गते सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायत ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले आदेश दिएको छ। गत असारको अन्तिममा सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाले नदी किनारको 40 मिटर क्षेत्रमा संरचना निर्माणका लागि नक्सा पास गर्न छाडेको छ। यो सँगै राजनीतिक दलहरू सर्वोच्च अदालतको आदेशको असरको बारेमा आन्तरिक छलफलमा जुटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गरेका छन्। संवैधानिक रूपमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री ओलीले मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति पौडेललाई आर्थिक वर्ष 2079-80 र 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। नेपालको संविधानको धारा 266 को उपधारा 3 मा राष्ट्रिय सुरक्षा परिषदले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्ने व्यवस्था छ। सो समारोहमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, रक्षा मन्त्री मानवीर राई, सुरक्षा अङ्गका प्रमुख लगायत परिषद सदस्यहरूको उपस्थिति रहेको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले नागरिकले तिरेको करको सही सदुपयोग हुन नसकेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली जनताले विकासको लागि कर तिर्छ, तर जनताले अहिले लुट र भ्रमलुट देखिरहेका छन् उनले भने। सरकारी उद्योग घाटामा वा बन्द हुने तर निजी उद्योग फस्टाउने गरेको उनले बताए। नामै नसुनेका कर जनताले तिर्नु पर्दा समेत महँगी बढेको उनले बताए। कर प्रणालीमा सुधार गरी अर्थतन्त्रमा सुधार हुने उनको सुझाव छ। राज्यसँग आम्दानी स्रोत रहेको तर सरकारी उद्योग र संस्थानहरू नै घाटामा रहनु मिल्दो नरहेको बताएका छन्। निर्माण व्यवसायीले सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश निर्माण व्यवसायी महासंघको दोस्रो अधिवेशनमा बोल्दै निर्माण व्यवसायीले सरकारी कर्मचारी नीलो पाइन्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्। निर्माण व्यवसायीहरूको वास्तविक दुश्मन सरकारभन्दा पनि कर्मचारी भएको उल्लेख गरे। उनीहरूले निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको दावी गरे। कतिपय व्यवसायीले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताए। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलस पाण्डेले निर्माण व्यवसायीहरूका वास्तविक दुश्मन भनेको नेपाल सरकारका निजामती कर्मचारी भएको आरोप लगाए। उनले सरकारी कर्मचारी भनेको नीलो पाइन्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुण्डा भएको गम्भीर आरोप लगाए। उनले सरकारी कर्मचारीहरूले विगतमा र आजको दिनसम्म पनि दुःख दिइरहेको भन्दै सुधारका लागि निर्माण व्यवसायी एकजुट हुन आवश्यक रहेको औल्याए। उनले निर्माण व्यवसायीहरूले आयोजनामा ठेक्का हाल्न, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाको म्याद थप गर्न समेत पैसा घुस दिनुपर्ने अवस्था रहेको बताए। उनले यसरी कर्मचारीहरूले निर्माण व्यवसायीलाई घर खेतविहीन बनाएकाले निर्माण व्यवसायीहरू पनि पलायन भइसकेको दावी गरे। पाण्डेले भने निर्माण व्यवसायीहरूको असली दुश्मन भनेको नेपाल सरकारका निजामती कर्मचारीहरू हुन्। यिनीहरू भनेको नीलो पाइन्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुण्डा हुन्। यिनीहरूले हाम्रा बुवाहरूलाई पनि दुःख दिए, आजको दिनसम्म
पनि दुःख दिइरहेका छन्। निर्माण व्यवसायीहरूले आयोजनाहरूमा ठेक्का हाल्न पैसा दिनुपर्छ, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्न पैसा दिनुपर्छ, हस्ताक्षर भएपछि काम सुरु गर्दा पैसा दिनुपर्छ, बिल बनाउन समेत पैसा दिनुपर्छ, आयोजनाको म्याद थप गर्न समेत पैसा लिन्छन्। यसरी कर्मचारीले निर्माण व्यवसायीहरूलाई घरखेतविहीन बनाएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधान गर्न राजनैतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत गरी पूर्वाधार मैत्री ऐन कानुन बनाउन एकजुट हुनुपर्ने आवश्यकता रहेको बताए। उनले निर्माण व्यवसायी महासङ्घको पहलमा बैंकिङ कसुरका सम्बन्धमा 100% जरिवानालाई 5%मा ल्याउन सफल भएको बताए। महासङ्घका वरिष्ठ उपाध्यक्ष एडी लामाले राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनमा समस्या भएको बताए। उनले सरकारले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी नदिएको वर्षौं भएको भन्दै सरकारले व्यवसायीहरूको आँखा चल्ने गरी नीति ल्याएको बताए। महासङ्घका महासचिव रोशन दाहालले निर्माण व्यवसाय अहिले इतिहासकै गम्भीर मोडमा पुगेको बताए। उनले निर्माण व्यवसायीमाथि प्रहार भइरहेको बताए। उनले सरकारले व्यवसायीलाई दुःख दिए पनि ठेक्कामा बिलो हाल्ने प्रथामा व्यवसायी डटेर लागिरहेको बताए। पछिल्लो समय पुराना निर्माण व्यवसायीहरू पलायन भइरहेको उनले बताएका छन्। सार्वजनिक सेवा प्रसारण विधेयक 2078 संसदमा छलफलका लागि प्रस्तुत गर्ने क्रममा सांसदहरूबीच भनाभन भएको छ। मंगलबार प्रतिनिधि सभामा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि त्यसलाई सभामुखले निर्णयार्थ सदनमा पेश गरे। त्यस क्रममा रासोपाकी सचेतक निशा डाङ्गीले कुनै पनि प्रश्न वा प्रस्ताव प्रस्तुत गर्न चाहिने आवश्यक गणपूरक संख्या रहे नरहेको यकिन गर्न माग गरिन्। संविधानको धारा 94 मा कुनै प्रश्न वा प्रस्ताव संसदमा पेश गर्दा कम्तीमा 1/4 अर्थात् 69 जना हुनुपर्ने व्यवस्था छ। त्यसैमा टेकेर रासोपा सचेतक डाङ्गीले गणपूरक संख्या यकिन गर्न भनेकी थिइन्। त्यसपछि सभामुखले 3 मिनेटको समय दिएर सांसद संख्या गन्न संसद सचिवालयलाई निर्देशन दिए। गणना सुरु भएपछि हत्तनपत्त बाहिर रहेका सांसदहरू भित्र आए भने गणपूरक संख्या 90 पुग्यो। त्यसपछि सभामुखले सार्वजनिक सेवा प्रसारण विधेयक छलफलका लागि निर्णयार्थ प्रस्तुत गर्न खोजे। तर काङ्ग्रेस सांसद रामहरि खतिवडा टेबल ठोक्दै उठेर नियमापत्ति गरे। उनले भने सांसदहरू बाहिर पठाएर समय खेर फाल्नलाई नियमापत्ति भन्ने कुरा बन्द गर्नुपर्छ। लगत्तै रासोपासहित राप्रपाले पनि आपत्ति जनायो। सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले रासोपा सांसद सुमना श्रेष्ठलाई समय दिइन्। संविधानको पालना गर्दा कसरी आपत्ति भयो? उनले जवाफ फर्काउँदै भनिन्, खाजाको लागि समय छुट्याउँ भन्दा हुन्न भनेर खुसी हुनुभएको थियो नि, त्यसैको नतिजा हो यो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले गधा शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा गधा शब्द प्रयोग भएकामा उनले आपत्ति जनाए। माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले आफ्नो भनाइ राख्ने क्रममा सत्ता पक्षमा हुँदा एउटा बोली हुने र विपक्षमा हुँदा अर्को बोली हुने व्यवहार हटाउनु पर्ने बताएका थिए। सांसद घरतीले सरकारलाई लक्षित गर्दै एउटा कथा सुनाए, स्यालको बिहेमा गधा र ऊँटको बाजाबारे। उनले भने, स्यालको बिहेमा बाजा बजिरहेको रहेछ, गधाले गीत गाएछ, ऊँट पनि त्यहाँ आएर नाचेछ। गधाले भनेछ, वाह क्या रूप छ तपाईँको त, अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। ऊँटले पनि गधालाई भनेछ, वाह तपाईँको पनि क्या राम्रो स्वर। अहिलेको सरकार पनि त्यस्तै, न गधाको राम्रो स्वर हुन्छ न ऊँटको कुनै रूप हुन्छ, त्यस्तै हो। सांसद घरतीले विपक्षमा हुँदा एउटा कुरा गर्ने व्यक्ति प्रधानमन्त्री भएपछि आडम्बरी शैलीमा अर्को कुरा गरेको नसुहाउने बताए। उनले उपसभामुख भएको 1 महिनापछि इन्दिरा राणाले दूतावासलाई पत्र लेखेको बेलामा एमाले र त्यसपछि काङ्ग्रेस पनि सत्तामा रहेको बताए। त्यति बेला चाहिँ राष्ट्रको शिर ननिहुरने, तर अहिले 2/3 दम्ब भएपछि निहुरिने भन्दै प्रश्न गरेका थिए। सांसद घरतीले संसदमा गधा शब्द प्रयोग गरेको र त्यो गैर संसदीय शब्द भनेर खतिवडाले आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गरे। खतिवडाले भने, आफू सरकारमा हुँदा गाई हुने, अरू सरकारमा हुँदा गधा हुने, यो गधा भन्ने शब्द अहिले संसदको रेकर्डबाट हटाइयोस्। संसदीय मर्यादा विपरीत छ। कथामा गाई कहाँ छ, गधा कहाँ छ हेरौँला, तर यो गधा शब्द संसदीय शब्द होइन, त्यसैले हटाइहालौँ। तर सभामुख देवराज घिमिरेले सांसद घरतीले कुनै व्यक्तिलाई लक्षित नगरी प्रतीकको रूपमा आएकाले शब्दमा झगडा नगर्न आग्रह गरे। नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणाबारे पार्टीको धारणा बनाउन पदाधिकारी र पूर्व पदाधिकारीलाई छलफलमा बोलाएका छन्। एक पदाधिकारीका अनुसार बुधबार बिहान देउबाले आफ्नै निवास बुढानीलकण्ठमा बैठक बोलाएका छन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा उपसभामुख राणालाई हटाउने बारे छलफल भएको थियो। देउबाले सोही विषयमा पार्टीका नेताहरूको धारणा बुझ्न बैठक बोलाएको एक नेताले बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपीको लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठूलो कुरा नै व्यक्तिको स्वतन्त्रता भएको जिकिर गरेका छन्। बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठूलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता हो। स्वतन्त्रता नभइकन समानता सम्भव छैन उनले भने। स्वतन्त्रता र समानता एउटा सिक्काका दुईवटा पाटा जस्तो भएर बीपीको लागि रहेको उनले सुनाए। स्वतन्त्रतामा टेकेर समानताका लागि बीपीले प्रयत्न गरेको स्मरण गरे। तिम्रो बीपीले के भन्नुहुन्थ्यो भन्यो भने एक लाइनमा भन्नुपर्दा म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व हो। स्वतन्त्रता समानताको पूर्व शर्त हो। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौं त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो उनले भने। महामन्त्री थापाले बीपीको लागि स्वतन्त्रता नै अनकम्प्रोमाइजिङ कुरा भएको बताए। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत छनौटमा धाँधली गरेर कम नम्बर पाएकालाई नियुक्ति दिएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। लिखित परीक्षा र प्रस्तुति लगायत विज्ञहरूको टिमले दिएको नम्बर अनुसार पहिलो भएका डाक्टर धनञ्जय रेग्मीको साटो दोस्रो नम्बरका दीपक राज जोशीलाई बोर्डको सिइओ नियुक्त गरिएको थियो। पर्यटन मन्त्री बद्री पाण्डेको निर्देशनमा सिइओ छनौट समितिले प्राप्त नम्बरका आधारमा नभई वर्णानुक्रम अनुसार सिफारिस गरेर दोस्रो नम्बरका जोशीलाई नियुक्त गरेको भन्दै डाक्टर रेग्मीले मंगलबार सर्वोच्चमा रिट दर्ता गराएका हुन्। निवृत्तमान सिइओ रहेका रेग्मी विज्ञहरूको नम्बरका आधारमा पहिलो भए पनि मन्त्री पाण्डेले अनुचित प्रभावमा परेर जोशीलाई सिइओ नियुक्ति गर्न छनौट उपसमितिलाई निर्देशन दिएको आरोप छ। पर्यटन मन्त्रालयकी उपसचिव इन्दु घिमिरेको संयोजकत्वमा रहेको उपसमितिमा बोर्डका सदस्य मदन आचार्य र मिलन देवकोटा सदस्य थिए। रिट निवेदनमा रेग्मीले आवेदकले परीक्षामा पाएको प्राप्ताङ्क नै नहेरी गरिएको नियुक्ति र नियुक्ति पत्रले वैधानिकता प्राप्त गर्न नसक्ने जिकिर गरेका छन्। उनले कार्यकारी पदमा नियुक्त गर्दा यसअघि सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई नियुक्ति दिएको दृष्टान्तको समेत यसपटक अवज्ञा भएको दावी गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गा कित्ताकाटमा समस्या नआउने गरी काम गर्न स्थानीय तहलाई आग्रह गरेका छन्। तोकिएको आर्थिक वर्षभित्र सबै पालिकाहरूले प्रक्रिया पूरा गरेर कित्ताकाट रोक्न नपर्ने गरी काम गर्न मन्त्री अधिकारीले आग्रह गरेका हुन्। पालिकाहरूले जग्गाको वर्गीकरण नगर्दा स्थानीय तहमा कित्ताकाट रोकिने श्रृङ्खला 2076 सालदेखि चलिरहेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गा कित्ताकाट खुल्ला गर्ने निर्णय गरेको हो। देशभरका 753 पालिकाहरूमध्ये 193ले मात्र जग्गा वर्गीकरणको काम सम्पन्न गरेका छन् भने अन्य पालिकाहरूले समयमै जग्गा वर्गीकरण गर्न नसक्दा कित्ताकाटको समस्या पटक पटक आउने गरेको छ। कित्ताकाट खुलेसँगै मंगलबारदेखि देशभरका सबै मालपोत कार्यालयमा कित्ताकाटको काम सुरु भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताए। मंगलबार नेपाल प्रेस युनियन सङ्खुवा सभाको खाँदबारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादका विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताए। उनले व्यवसायले प्रयोग गरेको बिजुलीको पैसा जसरी पनि सरकार असुल गर्ने पक्षमा रहेको उल्लेख गरे। मन्त्री खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन विवाद 2072 सालदेखिको समस्या भएकाले समस्या समाधान गर्न धेरै जटिलताहरू रहेको बताए। उनले सरकार परिवर्तन हुने बित्तिकै उद्योगहरूमा लाइन काटिएको अनुभूतिका साथ उद्योगहरूमा लाइन काट्नु जायज नभएकाले जोड्न सरकारले निर्देशन दिएको बताए। मन्त्री खड्काले 81 उद्योगहरूमा लाइन काट्दा रोजगारी, मजदुर र उत्पादनमा समस्या हुने भएकाले सरकारले त्यो विषयमा ख्याल राख्न जरुरी रहेको बताए। उनले विद्युत प्राधिकरण र मन्त्रालय बीचको सम्बन्धका विषयमा नराम्रो भाष्य बनाउन नहुने भन्दै प्राधिकरण मन्त्रालयको सानो निकाय भएको बताए। मन्त्री खड्काले व्यवसायीहरूले प्रयोग गरेको विद्युतको यकिन गर्ने जिम्मा प्राधिकरणको भएको भन्दै त्यहाँबाट समाधान नभई नियमन आयोगले यकिन गर्ने बताए। उनले वर्तमान सरकार बनेसँगै उद्योगको लाइन जोड्नुपर्छ भनेर प्रधानमन्त्रीलाई आफैले भनेको भन्दै प्रधानमन्त्रीमाथि गरिएको प्रश्न गलत हुने बताए। मन्त्री खड्काले स्रोत सुनिश्चित गरी अपर अरुणको काम चाँडो सुरु गरिने जानकारी दिएका छन्। प्रदेश सरकारहरूले अब सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई नहुँदासम्म कर तिरेको रसिदमै क्युआर कोड र फोटो राख्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 अनुसार डाकेको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको हो। 20 साउनमा सबै प्रदेशका यातायात मामिला हेर्ने मन्त्रीहरू सहभागी बैठकले लाइसेन्स छपाईमा भएको ढिलाइलाई ध्यानमा राखेर प्रदेशहरूले नै लाइसेन्स छाप्न तयारी थाल्ने र लाइसेन्स जारी गर्दा वा नवीकरण गर्दा
उपलब्ध गराइने राजस्व तिरेको रसिदमै क्युआर कोड र लाइसेन्स वाहकको फोटो राख्ने निर्णय गरेको यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता ईश्वरी दत्त पण्डेरुले जानकारी दिए। उनका अनुसार यो निर्णय प्रदेशका यातायात कार्यालयहरूले आफ्नो अनुकूलतामा क्रमशः कार्यान्वयन गर्नेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको बताएका छन्। मंगलबार शिक्षण अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निःशुल्क गर्ने सम्झौता कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 1 लाखको बिमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा 5 लाख झनै कठिन हुने हो कि भन्ने संशय सरकारसँग रहेको बताए। उनले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताका लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिए। उनले बिमालाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्ने उल्लेख गरे। मन्त्री पौडेलले चिनी जन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनुपर्ने र त्यसबाट आएको कर बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताए। राज्यले स्वास्थ्य कर 12 अर्ब लिने गरेको भए पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड रुपियाँ दिएको भन्दै उक्त कर सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने व्यवस्था हुनुपर्ने बताए। शिक्षण अस्पतालमा सुविधाका शीर्षक र बिमाको गरेर 62 करोड रुपियाँ सरकारले दिन बाँकी रहेको भन्दै अस्पताल सञ्चालनका लागि तत्काल दिनुपर्ने अवस्था रहेको बताए। उनले भने उधारो उपचार पनि अस्पतालले गर्न सक्दैन। 62 करोड सुविधाका शीर्षक र बिमाको गरेर टिचिङको बाँकी छ भन्ने मैले सुनेको छु। त्यसैले अब त्यो अस्पताल चल्न तत्काल पेमेन्ट हुने स्थिति हुनुपर्छ। सबै कुरा स्रोत सुनिश्चित नभएका कारण हो। स्रोत सुनिश्चित यो तरिकाले गर्न सकिन्छ भनेर पनि हामीले प्रस्ताव गरेका छौँ। यो 1 लाखको सिलिङलाई बढाएर 5 लाख पुर्याउनु पर्छ। एउटा परिवार 5 जनाको मानिएको छ। 1 लाख भनेको 20-100 त्यो खासै ठुलो होइन। आवश्यक पर्नेका लागि यहाँ नपर्नेले पनि प्रयोग गरिदिएर समस्या भएको छ। आवश्यक हुनेका लागि यो 5 लाखसम्म पुर्याउनु पर्छ। सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ। राज्यले निःशुल्क गर्ने हो भने पनि प्रिमियम निःशुल्क गरिदिएर यो मार्फत गर्ने व्यवस्था गर्नुपर्छ। सबैभन्दा बढी उपचार चाहिने बा आमालाई हो। बा आमाले 12 महिनाको वृद्ध भत्ता पाउनु भएको छ। उहाँहरूले 11 महिना लिनुहुन्छ। 1 महिना प्रिमियम बापत जम्मा गर्नुहुन्छ। 1 महिनाको पैसा दिएर 5 लाख बराबरको उपचार हुन्छ भने के चाहियो? हामीले सुगर ट्याक्ससम्म भनेका छौँ। चिनीजन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनुपर्छ र त्यसबाट आएको ट्याक्स बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्छ। राज्यले स्वास्थ्य कर लिएको छ। 12 अर्ब जम्मा हुन्छ। स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड रुपियाँ दिएको छ। त्यो स्वास्थ्य कर स्वास्थ्य मन्त्रालयलाई पनि चाहिएन। सम्पूर्ण रूपमा बिमा बोर्डमा जारी हुनुपर्छ। 12 होइन 24 अर्ब ल्याउन बिमा बोर्डमा जाने व्यवस्था गरौँ। त्यसैले यसलाई स्रोत सुनिश्चित गरेर अगाडि लैजानुपर्छ। यसलाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्छ। हामीले सरकारको एजेन्डा बनाउने कोसिस गरिरहेका छौँ। सरकार अलिकति कन्फ्युजनमा छ। यो स्रोत कसरी सुनिश्चित गर्ने? रु 1 लाख व्यवस्थित भइरहेको छैन। 5 लाखमा समस्या पर्ने त होइन भन्ने छ। त्यसको सूत्र के हो? हामीले व्यवस्थित ढङ्गले भनेका छौँ। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बिमा बोर्डलाई 50% भुक्तानीको प्रक्रिया पूरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको बताएका छन्। देशभर डेङ्गु संक्रमितको संख्या 7,000 भन्दा बढी नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार पछिल्लो 1 हप्तामा डेङ्गु संक्रमितको संख्या 7,640 जना नागेको हो। यसैगरी गत जनवरीदेखि हालसम्म नेपालमा डेङ्गु संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार गत माघको दोस्रो साता यता फैलिएको डेङ्गु 77 जिल्लामध्ये हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा फैलिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी डेङ्गु संक्रमित गण्डकी प्रदेशमा छन्। कुल संक्रमित संख्यामध्ये 3,619 जना अर्थात् 47.4% संक्रमित गण्डकीमा रहेका छन्। यसैगरी बागमती प्रदेशमा 1,911 जना डेङ्गु संक्रमित छन् भने कोशीमा 885 जना, मधेसमा 128 जना संक्रमित रहेका छन्। यसैगरी लुम्बिनी प्रदेशमा 545 जना, कर्णालीमा 117 जना डेङ्गु संक्रमित छन्। यसैगरी सुदूरपश्चिममा 435 जना डेङ्गु संक्रमित रहेको EDCDले जनाएको छ। हाल काठमाडौँमा डेङ्गु संक्रमित 620 जना पुगेका छन्। यस्तै अहिले सबैभन्दा धेरै संक्रमित तनहुँ जिल्लामा रहेका छन्। तनहुँमा हाल 1,236 जना पुगेका छन्। डेङ्गु संक्रमित तीव्र रूपमा फैलिरहेको समयमा यो हप्ता हैजाका संक्रमित पनि थपिएका छन्। EDCDको विवरण अनुसार हाल हैजाका संक्रमित 80 जना पुगेका छन्। अघिल्लो हप्ता हैजा संक्रमित 75 जना थिए। हाल ललितपुरमा 52 जना, काठमाडौँमा 12, कैलालीमा 8, प्युठानमा 2, मकवानपुरमा 1, रोल्पामा 4, सिन्धुपाल्चोकमा 1 जना हैजा संक्रमित रहेका छन्।
प्रेस चौतारी नेपालले पत्रकार महासङ्घको चुनाव असोज 5 गते नै गर्ने गरी कार्यतालिका प्रकाशन लगायतका प्रक्रिया अगाडि बढाउन ध्यानाकर्षण गराएको छ। महासचिव हिरामान लामाले एक विज्ञप्ति जारी गर्दै निर्वाचनको पूर्व सन्ध्यामा महासङ्घका अध्यक्ष विपुल पोखरेलको राजीनामापछि विकसित घटनाक्रमप्रति ध्यानाकर्षण भएको जनाएको हो। विज्ञप्तिमा भनिएको छ, कुनै पनि घटनाक्रमबाट प्रभावित नभई घोषित मिति आगामी असोज 5 गते निर्वाचन सम्पन्न गर्ने गरी कार्यतालिका प्रकाशन लगायत आवश्यक सम्पूर्ण प्रक्रिया अगाडि बढाउन सम्बद्ध सबै पक्षलाई प्रेस चौतारी नेपाल अपील गर्दछ। पत्रकार महासङ्घको यसअघि पटक पटक समय थप्दा समेत निर्वाचन गराउन असफल भएपछि सोमबार अध्यक्ष पोखरेलले राजीनामा दिएका थिए। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष र सचिवसहित 3 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वडाध्यक्ष 57 वर्षीय उपेन्द्र सहनी, वडा सचिव 52 वर्षीय उपेन्द्र शाह र 45 वर्षका विजय मण्डल छन्। अख्तियारको कार्यालय टंगाल र बर्दिवास कार्यालयको संयुक्त टोलीले 4,50,000 नगद बरामद गरेको छ। उनीहरूलाई कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घर बाटो प्रमाणित गरिदिनका लागि उनीहरूले घुस मागेको अख्तियारको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। प्रहरीको सही बनेर विभिन्न 16 जिल्लामा ठगी गर्ने 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेखको गुराँस गाउँपालिका 6 का 27 वर्षीय विकास बिसी र बाँके राप्ती सोनारी गाउँपालिका 7 बाँके घर भई हाल लालपुर बस्दै आएका 36 वर्षीय लोकबहादुर खाँड छन्। आफूहरू प्रहरीको सही भएको बताउँदै विभिन्न ठाउँमा ठगी गरेको सूचनाका आधारमा प्रहरीले सुरुमा बिसी र त्यसपछि खाँडलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा विभिन्न मुद्दा मिलाउने भन्दै ठगी गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा प्युठानको सरुमा रानी गाउँपालिका 1 बाङ्गेसार घर भएका 31 वर्षीय समीर अहमद र खोटाङ दिप्रुङ चुइचुम्पा गाउँपालिका 5 घर भएका 30 वर्षीय देवराज खत्री रहेका छन्। उनीहरूलाई विमानस्थलको आगमन कक्षको पार्किङ एरियाबाट सोमबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये समीर हिमालय एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएका व्यक्ति हुन्। उनले 54 ग्राम सुन ल्याएको प्रहरीले जनाएको छ। उनीबाट सुनको 1 ढिक्का सुन, एउटा बेरुवा औँठी र एउटा मोबाइल बरामद गरेको छ। त्यसैगरी देवराजलाई भन्ने बाह्य मुलुकबाट नेपाल आउने यात्रुलाई सुन ल्याउन लगाएको आरोपमा पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट 25 ग्राम सुन बरामद गरेको छ। पक्राउ परेका 2 जनालाई प्रहरीले अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गल बुझाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न निर्देशन दिए। मङ्गलबार कर्मचारी सञ्चय कोषसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। अर्थमन्त्री पौडेलले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गरे। उनले कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेको बताए। अर्थमन्त्री पौडेलले कोषले सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्न पनि आग्रह गरे। उनले दक्ष र क्षमतावान जनशक्तिलाई लिएर काम गर्न पनि निर्देशन दिए। उनले नेपालमा रोजगारीको पनि आवश्यकता भए पनि अन्य क्षेत्रले रोजगारीको क्षेत्रमा काम गरिरहेको भन्दै प्रविधिको प्रयोग हुने कर्मचारी सञ्चय कोष, बैंक तथा वित्तीय संस्था र अन्य निकायहरू सबैले सकेसम्म कम जनशक्तिबाट धेरै काम गर्न आवश्यक रहेको बताए। अर्थमन्त्री पौडेलले संस्थाहरूले जनशक्तिलाई सेवा सुविधा मर्यादा इज्जत दिँदै कर्मचारीले आफ्नो भविष्य देख्ने गरी ढोका खोलिदिनुपर्ने बताए। उनले कोषमा 500 दरबन्दी धेरै भए पनि अहिले 371 जनाले काम गरिराखेको भन्दै थप जनशक्ति थप्न आवश्यक नदेखिएको उल्लेख गरे। उनले भने सञ्चय कोषमा सञ्चयकर्ताहरूले कोषमाथि भरोसा गरेका हुन्छन्। कोषको सबैभन्दा ठूलो आधारमा र भविष्य भनेको सञ्चयकर्ताहरू नै हो। सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी प्रतिदिन विश्वासलाई बलियो बनाउँदै जाने गरी कोषले काम गर्नुपर्छ। सञ्चय कोषप्रति सञ्चयकर्ताको विश्वास र भरोसा नटुटोस् भन्ने कुरामा ख्याल गर्नुहोला। कोषले सञ्चयकर्तालाई निरपेक्ष रहने तहमा होइन, सञ्चयकर्तालाई आकर्षित गर्नुहोस्। सञ्चयकर्तालाई आकर्षित गर्दा क्षति नोक्सानीको कोणबाट होइन, उपलब्धिको कोणबाट हेर्नुहोस्। तपाईहरूले सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्नुहोस्। एफिसिएन्ट जनशक्तिलाई लिएर काम गर्नुहोस्। तर नेपालमा रोजगारीको पनि आवश्यकता छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका माध्यमबाट काम गरिरहेको छ। कर्मचारी सञ्चय कोष, बैंक तथा वित्तीय संस्था र अन्य निकायहरू सबैले सकेसम्म कम जनशक्तिबाट धेरै काम लिनुपर्छ। उक्त जनशक्तिलाई सेवा सुविधा मर्यादा इज्जत दिनुपर्छ। कर्मचारीले आफ्नो भविष्य त्यहाँ खोज्न सक्ने ढोका खोलिदिनुपर्छ। 500 दरबन्दीमा 371ले काम गरिराख्नु भएको छ। कोषमा दरबन्दी धेरै भयो,
371 कर्मचारीले गर्नुभएकै छ। कोष OMN-मा जानुपर्छ। दरबन्दी आवश्यकता अनुसार घट्ने र बढ्ने गर्छ। उनले नयाँ प्रविधिको प्रयोगले जनशक्ति व्यवस्थापन सहज हुँदै आएको बताए। उनले प्रविधिको प्रयोगले थोरै जनशक्तिबाट पनि धेरै काम लिन सकिने भएकाले कोषले सोही बमोजिम काम गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय वित्त निगम IFC-ले नेपालमा लगानी विस्तार गर्ने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग मङ्गलबार अर्थ मन्त्रालयमा भएको भेटमा IFC-का दक्षिण एसियाका क्षेत्रीय निर्देशक इमाद फाखौरीले IFC-ले नेपालमा लगानी विस्तार गर्ने जानकारी दिए। IFC-ले गत वर्ष नेपालमा 100 मिलियन अमेरिकी डलर लगानी गरेको थियो। क्षेत्रीय निर्देशक फाखौरीले हरित ऊर्जा, रोजगारी वृद्धि र आर्थिक सहभागिता IFC-को प्राथमिकतामा रहेको उल्लेख गर्दै उनले नेपालमा लगानी फराकिलो पार्न आफू र आफ्नो टिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। सो अवसरमा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र सुधारका लागि थप लगानी आवश्यक रहेको बताउँदै नेपालको प्राथमिकता र आवश्यकतालाई ध्यान दिएर लगानी विस्तार गर्न आग्रह गरेका छन्। सरकारले कार्यालय समयमा कार्यालयमै बसेर सेयर कारोबार गर्न रोक लगाएको छ। प्रधानमन्त्री KP शर्मा ओलीले सरकारी काममा प्रभाव परेको भन्दै यस्तो रोक लगाइएको जानकारी दिएका छन्। उनले देशभरका सबै सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली TMS प्रतिबन्ध लगाएको उल्लेख गरेका छन्। सरकारी कार्यालयमा बसेर सेयर बजारमा निजी कारोबार गर्नु कानुनी दृष्टिले पनि अमान्य छ। यसले सरकारी कामकाजमा प्रतिकूल प्रभाव परेको छ र सेवाग्राहीको काम प्रभावित भएको गुनासो आइरहेको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, यही जनगुनासोलाई सम्बोधन गर्दै अब सरकारले देशभरिका सबै सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली TMS प्रतिबन्ध लगाएको छ। उनले सबै मन्त्रालय, आयोग, सचिवालय, स्थानीय तहका कार्यालयमा TMS नचल्ने बनाउन निर्देशन दिएको पनि बताए। सरकारी कार्यालयमा अब सरकारी काम मात्र गर्न अनुरोध गर्दछु, प्रधानमन्त्री ओलीको आग्रह छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले मातहतका कार्यालयमा पत्राचार गर्दै सेयर कारोबारमा रोक लगाउन निर्देशन जारी गरेको छ। सेयर बजार घट्दै जाँदा कारोबार रकम पनि सुक्दै गएको छ। अघिल्लो दिन 9 अर्ब 43 करोडको कारोबार भएकोमा मङ्गलबार 7 अर्ब 24 करोडमै खुम्चियो। आइतबार 10 अर्ब 12 करोडको कारोबार भएको थियो। साउनको अन्तिम दिन बजारमा 29 अर्ब 95 करोडको कारोबार भएकोमा त्यसैता घट्दै गएको छ। कारोबार रकमसँगै परिसूचक पनि ओर्लिरहेको छ। मङ्गलबार 13.09 अङ्कले नेप्से परिसूचक घटेको छ। यो गिरावटपछि नेप्से 2632 अङ्कमा कायम भएको छ। यस दिन 67 कम्पनीको मूल्य बढ्दा 170 को घट्यो भने 8 को स्थिर रह्यो। यस दिन होटल तथा पर्यटन क्षेत्रको सूचक स्थिर रह्यो भने व्यापार समूह 0.79% बढ्यो, अरू सबै घटे। बैंकिङ 0.11, विकास बैंक 0.69, फाइनान्स 0.99, हाइड्रो पावर 0.71, लगानी 0.53, जीवन बीमा 0.76, उत्पादन 0.68, माइक्रो फाइनान्स 0.91, निर्जीवन बीमा 0.40, अन्य 0.44% घटे। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी नाइजेरियाको नाइजर राज्यमा यात्रु र गाईबस्तु बोकेको ट्रकसँग इन्धन बोक्ने ट्याङ्कर ठोक्किँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। नाइजर स्टेट इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी सेमाका प्रवक्ता इब्राहिम हुसेनीले घटनाबारे जानकारी दिए। इन्धन लोड गरिएको पेट्रोल ट्याङ्कर यात्रु र गाईबस्तु बोकेको ट्रेलर ट्रकसँग ठोक्किँदा यो घटना भएको हो। सेमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त दुर्घटनामा अन्य 2 सवारी साधन, एउटा क्रेन र एउटा पिकअप भ्यान पनि दुर्घटनाग्रस्त भएका छन्। अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा इन्धन ट्याङ्कर विस्फोट हुँदा पटक पटक ठूलो संख्यामा मानवीय क्षति हुने गरेको छ। इन्धन ट्याङ्करको दुर्घटनापछि स्थानीयले जोखिम लिई चुहिएको इन्धन चोर्ने प्रयास गर्दा आगलागी हुने र यसबाट ठूलो संख्यामा मानवीय क्षति हुने गरेको पाइन्छ। सडकको खराब अवस्था, पुराना सवारी साधन र चालकको लापरवाहीका कारण अफ्रिकामा यस्ता दुर्घटना हुने गरेको पाइन्छ। भियतनाममा यागी नाम दिएको शक्तिशाली तुफानले 60 जनाभन्दा बढीको मृत्यु भएको छ। तुफानले फुथोक प्रान्तको फोङचाउ पुल भत्किँदा सवारी साधनहरू रेड नदीमा खस्दा कम्तीमा 13 जना बेपत्ता छन्। 240 भन्दा बढी मानिसहरू घाइते छन्। विद्यालयहरू बन्द गरिएको छ। तुफानले उत्तरी क्षेत्रको जनजीवन अस्तव्यस्त छ। ठाउँ ठाउँमा बाढी र पहिरोले सडकहरू अवरुद्ध छन्। घरहरू उजाडिएका छन्। विद्युत आपूर्ति बन्द हुँदा 15 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। तटीय क्षेत्रबाट करिब 50,000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। तुफान शक्तिशाली र विनाशकारी भएकाले यसलाई सुपर टाइफुन भनिएको छ। सुपर टाइफुन शनिबार भियतनामको भूमिमा बज्रिएको थियो। यागी तुफानलाई भियतनाममा 3 दशक पछिको शक्तिशाली भनिएको छ। तुफानको वेग 203 किलोमिटर प्रति घण्टाको थियो। यो यस वर्ष एसियामा देखा परेको सबैभन्दा शक्तिशाली तुफान हो। तुफानले भियतनाममा रेड नदीमाथिको पुल भत्काइदिएको छ। अहिले 375 मिटर लामो उक्त पुलको अहिले आधा भाग मात्र देखिन्छ।
एक भिडियोमा पुलमा गुडिरहेका लरी, कार र स्कुटरहरू नदीमा खसेको देखिन्छ। त्यहाँबाट तिनीहरूको उद्धार गरिएको र 13 जना हराइरहेको भियतनामका उपप्रधानमन्त्री हो डुच पोसले जानकारी दिएका छन्। तुफानले चीन र फिलिपिन्समा पनि क्षति पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानमा तालिबानले महिला, बालिका तथा किशोरीहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको छ। अफगानिस्तानका कयौं सार्वजनिक स्थानमा पनि यस्तै प्रकारको प्रतिबन्ध लगाइएको छ। विद्यालय जान रोक लगाइएपछि महिलाहरू अफगानिस्तान छाडेर अन्य देशमा गई अध्ययन गरिरहेका छन्। यिनै मध्येकी एक हुन् 22 वर्षीय माह। तालिबानले राजधानी काबुलमा घुसपैठ गरेपछि उनी 2021 अगस्तमा देश छाडेर भागेकी थिइन्। उनी अहिले बेलायतमा अध्ययन गरिरहेकी छिन्। म सुरक्षित छु, स्वतन्त्र छु र आफ्नो लागि खुसी छु, बीबीसीसँग उनले भनिन्। तर यतिखेर मेरा साथी अफगानिस्तानमा छन् जो पढ्नका लागि केही गर्न सक्दैनन्। माहा जस्तै 17 वर्षकी अकदास पनि अफगानिस्तान छोडेर अमेरिका पुगिन्। उनले न्यू मेक्सिकोको एउटा कलेजमा छात्रवृत्ति पाएकी छन्। तालिबानले काबुलमा कब्जा जमाएको दिन सम्झँदै अकदास भन्छन्, के उनीहरूले मेरो अधिकार खोज्नेछन्? मैले पनि मेरी आमाले 20 वर्ष अघि भोगेको जस्तै हिंसा भोग्नुपर्नेछ? यस्तै प्रश्नहरू जन्मिए, तर के गर्ने सोच्नै सकिन। उनकी आमा रुँदै अब तालिबानका कारण पढाइ जारी राख्न सकिन्न भन्दै थिइन्। तर अकदासले लुकीछिपी अनलाइनको माध्यमबाट पढाइ जारी राखिन् र अमेरिकाको लागि स्कलरसिप पाइन्। भिसा चाहिने भए पनि अफगानिस्तानमा दूतावास बन्द थियो। महिला एक्लैलाई देश जाने अनुमति नभएका कारण उनी मेडिकल भिसामा आफ्ना बुवासँग पाकिस्तान पुगिन्। अफगानिस्तानमा केटीहरू हरेक दिन डिप्रेसन र एन्जाइटीको शिकार भइरहेका छन्, तर उनीहरूले कुनै सहयोग पाइरहेका छैनन्, उनले भनिन्। तालिबानले करिब 3 वर्षदेखि अफगानिस्तानमाथि नियन्त्रण जमाएको छ र यस क्रममा महिलाहरूको जीवनमा बन्देजहरू बढिरहेको छ। महिला र 12 वर्षभन्दा माथिको उमेरका बालिकाहरूमाथि विद्यालय जान प्रतिबन्ध लगाइएको छ। उनीहरूलाई धेरैजसो विश्वविद्यालयको प्रवेश परीक्षामा बस्नै रोक्ने गरिन्छ। महिलाहरूलाई काम गर्न रोक लगाइएको छ भने ब्युटी पार्लर, सैलुन बन्द गराइएको छ र किशोरी तथा महिलाहरू पार्क, जिम र स्पोर्ट्स क्लब जान पाउँदैनन्। तालिबानले धार्मिक मुद्दाको कारण प्रतिबन्ध लगाइएको र सबै मुद्दा सल्टिएपछि महिलाहरूलाई फेरि भर्ना दिने बाचा गर्दै आएको छ। तालिबानले पाठ्यक्रम इस्लामिक हुने पनि बताएको छ, तर अहिलेसम्म प्रतिबन्ध फुकुवा गर्ने सम्बन्धमा कुनै प्रगति भएको छैन। यस प्रकारको प्रतिबन्ध लगाइएको अफगानिस्तान एकमात्र देश हो। अन्तमा खेल खबर। एएफसी अन्डर-20 एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। प्रशिक्षक उर्जन श्रेष्ठले साफ खेलेको टोलीबाट केही खेलाडी परिवर्तन गर्दै सोमबार 23 सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन्। नेपाल 2 साता अघि घरेलु मैदानमा फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै साफको उपविजेता बनेको थियो। साफ खेलेको टोलीबाट गोलकिपर विशाल केसी बाहिरिँदा अमित टमाटा अटाएका छन्। अन्य 2 गोलकिपरमा जयरथ शेख र कृषल मोक्तान छन्। डिफेन्सको जिम्मेवारी आयुष तिमसिना, अश्विन घोरासैनी, विक्रम तामाङ, निर्मल बल, राम थापा, सबिन घिमिरे, सीमन्त थापा र दीपक थापा मगरले सम्हाल्नेछन्। मिडफिल्डमा अविनाश स्याङताङ, कुशल देउबा, लच्छु थापा, सरोज दर्लामी र प्रशान्त लक्ष्म छनौट भएका छन्। अग्रपङ्क्तिमा अनिल बोमजन, धनसिंह विक, धवेन्द्र कुँवर, नयम वाङ्गेल तामाङ, निरज कार्की, समीर तामाङ र निराजन धामी अग्रपङ्क्तिमा रहनेछन्। चाइनिज ताइपेईमा हुने छनौट खेल असोज 5 गतेदेखि 13 गतेसम्म हुनेछ। नेपाल रहेको समूह बीमा उज्बेकिस्तान, कम्बोडिया, बहराइन र चाइनिज ताइपेई छन्। नेपालले आफ्नो पहिलो खेल असोज 5 गते कम्बोडियासँग खेल्नेछ। लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले नेपाली टोलीका सदस्य र व्यवस्थापकलाई एक कार्यक्रमका बीच बिदाई गरेको हो। नेपाली टोली मंगलबार राति क्यानाडा प्रस्थान गर्नेछ। क्यानाडा भ्रमणका क्रममा नेपालले सेप्टेम्बर 16 र 22 मा क्यानाडासँग खेल्नेछ भने सेप्टेम्बर 18 र 24 मा ओमानसँग खेल्नेछ। लिग 2 पछि नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20 आई सिरिज पनि हुनेछ। त्रिकोणात्मक T20 आई सिरिजमा नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडासँग खेल्नेछ। 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। त्यसपछि नेपाल लिग 2 खेल्न अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक T20 आई दुवै सिरिज हुनेछ। क्यानाडा भ्रमणका लागि क्यानले 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। क्यानाडा र अमेरिका भ्रमणका लागि जगत टमाटालाई कन्सल्टेन्ट कोच समेत नियुक्त गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले आइसिसी विश्वकप लिग 2 को आगामी श्रृङ्खलामा हरेक खेलाडीले आफ्नो जिम्मेवारी अनुरूप भूमिका निर्वाह गर्ने बताएका छन्। घरेलु मैदानमा भएको लिग 2 को पहिलो श्रृङ्खला सुखद नभएको उल्लेख गर्दै प्रशिक्षक मोन्टीले क्यानाडा र अमेरिकामा हुने 2 श्रृङ्खलामा राम्रो नतिजा प्राप्त गर्ने आशा व्यक्त गरेका हुन्। नेपालले आइसिसी विश्वकप लिग 2 साइकल अनुरूपमा क्यानाडामा दोस्रो र अमेरिकामा तेस्रो श्रृङ्खला खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार आयोजना गरेको विदाई कार्यक्रममा प्रशिक्षक मोन्टीले यी श्रृङ्खलाका लागि
क्यानले भारत र श्रीलङ्कामा व्यवस्थापन गरेको प्रशिक्षण क्याम्प उपयोगी साबित हुने आशा व्यक्त गरे। यस क्रममा खेलाडीले फरक फरक प्रशिक्षकसँग सिक्ने अवसर पाएको उल्लेख गर्दै त्यहाँबाट सिकेका ससाना पक्ष आगामी खेलमा उपयोगी हुने उल्लेख गरेका हुन्। उनले जित र हार आफ्नो हातमा नभए पनि जितको मानसिकता हुनुपर्ने बताए। क्यानले आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलाका लागि क्यानाडा जाने टोलीको बिदाई गरेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बाल क्यान्सरको लक्षणलाई बेवास्ता नगरौँ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। क्यान्सर गम्भीर रोगमध्ये एक हो। यसले कुनै पनि उमेर र लिङ्गका मानिसलाई असर गर्न सक्छ। तर बालबालिकामा क्यान्सर वयस्क र वृद्धको तुलनामा कम हुन्छ। यही कारणले गर्दा बालबालिकामा क्यान्सरका केही प्रारम्भिक लक्षण देखिएपछि अभिभावकहरूले त्यसलाई सामान्य मानेर बेवास्ता गर्छन्। समस्या बढेपछि यसले जटिलता निम्त्याउन सक्छ। बालबालिकामा क्यान्सर हुने एकिन कारण त पत्ता लागेको छैन, त्यसैले यसबाट बच्ने उपाय पनि छैन। बालबालिकामा क्यान्सर हुने जोखिमलाई कम गर्ने एकमात्र उपाय भनेको समयमा पहिचान र उपचार हो। बालबालिकामा हुने विशेष क्यान्सर भनेको रक्त क्यान्सर, ब्रेन ट्युमर, आँखाको क्यान्सर, ओभरीको ट्युमर आदि हुन्। अन्य क्यान्सर सबै मानिसमा उस्तै हुन्छ। बालबालिकामा देखा पर्ने यी क्यान्सरको सम्पूर्ण उपचार अहिले नेपालमा नै उपलब्ध छ। क्यान्सर लाग्नु भनेको शरीरमा आवश्यकभन्दा बढी मात्रामा कोषको वृद्धि हुनु हो, जसले गर्दा ती कोशिकाहरूले शरीरमा राम्रोसँग काम गर्न सक्दैनन्। त्यसले नजिकका कोष र शरीरलाई हानि गर्छ। कतिपय अवस्थामा त निकै जटिल भएर मानिसको ज्यान नै जान सक्छ। बालबालिकालाई ज्वरो आउनु सामान्य कुरा हो, तर ज्वरो निको हुँदैन र बारम्बार दोहोरिरहन्छ भने सचेत हुन जरुरी छ। बारम्बार टाउको दुख्नु पनि बालबालिकामा क्यान्सरको लक्षण हुन सक्छ। यस्तो अवस्थामा सबै प्रारम्भिक लक्षणमा ध्यान दिनुपर्छ र तुरुन्तै डाक्टरसँग परामर्श गर्नुपर्छ। यदि बच्चाको शरीरमा असामान्य गाँठो महसुस हुन्छ भने यो लक्षणलाई बेवास्ता गर्नु हुँदैन। गाँठो आउनु क्यान्सरको लक्षण हुन सक्छ। यो गाँठो पीडारहित पनि हुन सक्छ। यस्तो गाँठो देखिएमा पनि त्यसको परीक्षण गर्नुपर्छ। बच्चा धेरै सक्रिय हुन्छन् र खेल्न मन पराउँछन्, तर यदि बच्चा थकित र कमजोर महसुस गर्छ, अल्छी मानेर दिनभर बसिरहन्छ भने यो अवस्थालाई बेवास्ता गर्नु हुँदैन। शरीरमा ऊर्जाको कमी हुनु पनि क्यान्सरको लक्षण हुन सक्छ, तर हरेक पटक क्यान्सर नै होस् भन्ने जरुरी छैन। अन्य कारणले पनि बालबालिकालाई कमजोरी र थकान महसुस हुन सक्छ। कतिपय अवस्थामा रगत बग्ने, शरीरमा नीलो डाम देखा पर्छ, शरीरमा रगतको कमी भएर सेतो पहेँलो हुने, कमजोर हुने जस्ता लक्षण हुन सक्छन्। तौल लगातार घट्दै गइरहेको छ भने यो क्यान्सरको लक्षण हुन सक्छ। त्यसैले बच्चाको तौल लगातार घट्दै गइरहेको छ भने यो सङ्केतलाई बेवास्ता गर्नु हुँदैन। वयस्क र वृद्धको तुलनामा बालबालिकाको क्यान्सर कम मात्रामा देखिने भएकाले सबैभन्दा पहिले अभिभावकलाई लक्षण पहिचान गर्न नै गाह्रो पर्छ। अन्य कुनै स्वास्थ्य समस्या लिएर अस्पताल पुग्दा पनि त्यहाँ पनि चिकित्सकले क्यान्सरको पहिचान गर्न धेरै परीक्षण गर्नुपर्छ। त्यसैले पनि पहिचान ढिलो हुन्छ। धेरैजसो क्यान्सरको नमुना परीक्षण नेपालमा नहुने भएकाले पनि पहिचानमा ढिलाइ भएको हुन सक्छ। यस्तोमा अभिभावक तथा स्वास्थ्य कर्मीहरूले अलि असाधारण किसिमको लक्षण देखेमा क्यान्सर रोग विशेषज्ञको सहयोगमा परीक्षण गर्नुपर्छ। बढी उमेर भएका क्यान्सर रोगीको तुलनामा बालबालिकामा हुने क्यान्सरको समयमा उपचार गर्दा निको हुने सम्भावना धेरै हुन्छ। विकसित देशहरूमा बाल क्यान्सर 90% सफल उपचार हुन्छ भने नेपालमा पनि 70% सफल उपचार भएको छ। केही बालबालिकामा क्यान्सर दोहोरिने सम्भावना पनि हुन्छ। बच्चामा कस्तो किसिमको क्यान्सर भएको हो, उपचार कुन स्टेजमा भएको हो भन्ने कुराले यो फेरि दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरा भर पर्छ। क्यान्सरको उपचार लामो हुन्छ। रगतको क्यान्सर, ल्युकेमियाको उपचार 2.5 वर्ष चल्छ। उपचारपछि पनि 5 वर्षसम्म चिकित्सकको निगरानीमा बस्नुपर्छ। रक्त क्यान्सर, CML को औषधि भने जीवनभर नै खानुपर्ने हुन्छ। सबै क्यान्सरमा जीवनभर औषधि खानु पर्दैन। केही क्यान्सरमा भने जीवनभर नै औषधि खानुपर्छ। नेपालमा CML को औषधि निशुल्क पाइन्छ। उपचार सकिएपछि पनि केही समस्या देखिए तुरुन्तै चिकित्सकलाई सम्पर्क गर्नुपर्छ। साथै समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बाल क्यान्सरको लक्षणलाई बेवास्ता नगरौँ। यस विषयमा उपयोगी जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।